नमस्कार, म टेकनारायण भट्टराई। बुद्ध एयरका पाइलट आङगेलु शेर्पाले आफ्ना बारेमा भएका चर्चा र टिप्पणी उप केही दुखेसो र केही प्रष्टीकरण राखेका छन्। न्युज 24 टेलिभिजनसँगको कुराकानीमा उनले सामान्य घटनाक्रमले असामान्य तरङ्ग पैदा गरेको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँबाट उडेर विराटनगर जाँदै गर्दा बुद्ध एयरको जहाजको ल्यान्डिङ गियरमा समस्या देखियो। विराटनगर अवतरण गर्न नसकेर जहाज काठमाडौँ फर्काइयो। सोही जहाजका पाइलट आङगेलु शेर्पाले यो घटनाक्रमलाई अतिरञ्जित नगर्न सम्बन्धित सबैमा आग्रह गरेका छन्। उनले हामीसँगको कुराकानीमा यो प्रकरणबारे पहिलो पटक प्रारम्भिक प्रतिक्रिया व्यक्त गरेका हुन्। आफ्ना बारेमा केही आपत्तिजनक चर्चा, टिप्पणी र समाचारहरू आएकोमा पाइलट शेर्पाले दुखेसो पोखेका छन्। जस्तो कि आफ्ना पुराना तस्बिरहरूलाई छानी पोस्ट गरेर अहिलेको नै हो कि जस्तो गरेर भ्रामक र नकारात्मक प्रचार भइरहेकोमा त्यसो नगर्न र भ्रममा नपर्न उनले आग्रह गरेका छन्। जहाज अवतरणको विषयमा प्राविधिक एवं मनोवैज्ञानिक पक्षलाई बुझ्दै नबुझिकन लहैमा भइरहेका यति बेलाका हल्का टिप्पणी र व्यक्तिगत लान्छनाले उनी दुखी छन्। तर उनले जहाज अवतरणका क्रममा आफू निर्धक्क र सुझबुझका साथ फुकी कदम उठाएको बताएका छन् र त्यसमा आफू न हर्ष न विस्मातको रहेको बताएका छन्। उनले आफू छानबिन समितिलाई सहज होस् र त्यसमा प्रभाव नपरोस् भनेर सार्वजनिक अभिव्यक्ति र प्रचारबाजीमा नआएको प्रश्न पारेका छन्। पहिले प्रारम्भिक अध्ययन र छानबिनलाई सघाउनु आफ्नो दायित्व र कर्तव्य हुने उनले बताएका छन्। यात्रुको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर जहाजको सामान्य अवतरणका लागि आफूले अधिकतम उपायहरू लगाएको जुन एउटा पाइलटको सामान्य कर्म भएको शेर्पाको भनाइ छ। उनले आफ्नो तर्फबाट कुनै बहादुरी गरेको वा कुनै त्रुटि गरेको दुवै अवस्था होइन, न बहादुरी न त्रुटिको कुरा उनले सुनाएका छन्। हामीसँग बहादुरी गरेको भनेर चर्चा गर्नु पनि आवश्यक छैन, शेर्पाको भनाइ छ। कुनै त्रुटि पनि आफूले नगरेको उनले दाबी गरेका छन्। न त यो दुर्घटना हो, न त यो कुनै अभूतपूर्व कुनै नौलो घटना नै हो। कहिलेकाहीँ सामान्यभन्दा अवस्था केही फरक हुन्छ, भएको जम्मा त्यति हो। अघि पछि भन्दा केही फरक स्थिति भयो, सेफ्टी र सेक्युरिटीमा कम्प्रोमाइज गर्नु त भएन, उनको भनाइ छ। सम्भावित जोखिम टार्नका लागि गर्नुपर्ने साबिकको प्रक्रिया र काम आफूले गरेको र जहाज काठमाडौँमा नर्मल सामान्य अवतरण गरिएको उनको भनाइ छ। गन्तव्यमा अवतरण गर्न असम्भव, असहज वा जोखिम हुने यो अवस्थामा डाइभर्ट गरेर फर्काएर सुरक्षित गन्तव्यमा अवतरण गराउनु सामान्य घटनाक्रम भएको पाइलट शेर्पाले बताएका छन्। काठमाडौँको आकाशमा अघि पछि पनि जहाज होल्ड गर्नु परेका दैनिक जसो कैयौँ अनुभवहरू हुन्छन्, तर त्यो दिन निकै लामो समय होल्ड गराउनु परेको हुनाले यात्रुलाई बढी तनाव भएको हो र मिडियामा पनि निकै चर्चा भएको उनले सुनाए। जोखिम हुन सक्ने सम्भावनालाई कमभन्दा कम गराउने प्रयत्नकै लागि बढी समय लागेको उनले हामीसँगको कुराकानीमा सुनाएका छन्। दर्शकबिन, यस अघिका हाम्रा दुईवटा कार्यक्रम, दुईवटा पावर न्युजमा हामीले बुद्ध एयरको जहाज प्रकरणमा केन्द्रित रहेका कारणले पनि हाम्रो यस अगाडिका दुईवटा कार्यक्रम त्यसबारेमा थप अपडेट यति बेला चासोमा पनि छ, त्यसैलाई जोड्न हामीले यहाँ सान्दर्भिक ठानेका हौँ र पाइलटसँगको संवाद अपडेट प्रस्तुत गर्ने त्यसकै एउटा यो उपक्रम हो। हवाई उडानलाई चुस्त र व्यवस्थित गर्न सरकारले आज एउटा समिति बनाएर अर्को एउटा थप पहल अघि बढाएको छ। यो जहाज प्रकरणमा हामी थप प्रसङ्ग पछि कार्यक्रममा जोड्नेछौँ र आज हामी मुख्यतः पछिल्लो राजनीतिक स्थितिमा केन्द्रित हुनेछौँ। अब आजको प्रमुख प्रसङ्गमा लागौँ। दर्शकबिन, कानुनी र प्राविधिक झन्झट नमिल्दा देउबा सरकारमा मन्त्री थप्ने काम हुन सकेन भन्दै आएको निकै समय भइसक्यो। दुईटा कारण देखाइयो, कानुनी र प्राविधिक झन्झटहरू। अध्यादेश फिर्ता होस् त्यसपछि तुरुन्तै हुन्छ भन्थे, त्यो बहाना पनि सकियो, मन्त्रीमण्डल विस्तारको बहाना।
अस्ति सोमबार नै दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता भइसक्यो। अब त मन्त्री थपिएलान् भनेको गाँठी कुरो त सुल्झनै बाँकी छ र त्यो हो कुन मन्त्रालय कुन दलले पाउने भन्ने मामला सुल्झिएकै छैन। पहिले त दलीय भागभण्डा सुल्झाउनु पर्यो, त्यसपछि फेरि दलभित्रको अर्को माथापच्ची हुनेछ, कसलाई कुन मन्त्रालय दिने, कुन मन्त्री बनाउने र कुन मन्त्रालयमा को पुग्ने भन्ने अर्को माथापच्ची दलभित्र फेरि चल्नेछ। त्यसैले अझै पनि मन्त्री परिषद विस्तारको दिनदशा प्रष्ट भइसकेको छैन। गठबन्धनका एक नेताले नयाँ मन्त्रीहरूको शपथ भोलि बिहिबार हुन्छ भनेर सोद्धा उनको जवाफ के आयो भने कपडा किनेकै छैन, सिलाउने कहिले हो पत्तो छैन, तपाईँ गोजी कहाँ राख्ने भनेर सोध्दै हुनुहुन्छ। मतलब दलहरू बीचमा कुन मन्त्रालय कसले लिने भन्नेमै कुरा मिल्न बाँकी छ। त्यसका लागि त केही राउन्ड गठबन्धन बैठक बस्नु पर्यो, नै मलाई फल्ना मन्त्रालय नै चाहिन्छ भन्ने प्रकारको हानथाप त्यो बैठकमा चल्नेछ। त्यो बैठक आयोजना हुनै अहिले सकिरहेको छैन। गठबन्धनको ढिक्के त्यो बैठकबाट लुछाचुडी गरेर पाएको आफ्ना भागको मन्त्रालयको कुटुरो ल्याएर फेरि यता आफ्नो दलभित्र फुकाउनु पर्यो। सरकारमा सामेल हुने 4 वटै दलमा अर्को चरणको लुछाचुडी चल्ने त्यो उपक्रम त बाँकी नै छ। त्यसपछि मात्रै दलहरूले आफ्ना मन्त्री टुङ्ग्याउनेछन् र मन्त्री परिषद विस्तार र शपथको साइत जोड्नेछ। जे होस्, जनतालाई को मन्त्री होलान्, कुन मन्त्रालय कसको भागमा पर्ला, कुन दलको भागमा कुन मन्त्रालय पर्ला भन्ने पटक्कै चासो छैन। तर नेपाली काङ्ग्रेससहित 4 दलबाट को मन्त्री बन्दैछन् भन्ने चासो राजनीतिक वृत्तमा हुनु स्वाभाविक छ। त्यसैले प्रशान्त भट्टराईले कुन दलबाट को मन्त्री बन्ने दाउमा छन् त्यसको फेहरिस्त उतारेका छन्। हेरौँ। मन्त्री परिषद विस्तारलाई टुङ्ग्याउन प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी अध्यक्ष प्रचण्ड बीच बुधबार भेटघाट र छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता घटक 2 शीर्ष नेता बीचको भेटमा मन्त्रालय बाँडफाँडमा अन्तिम कसरत चल्यो। राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय बनाएर मात्रै मन्त्री परिषदलाई पूर्णता दिने सहमति सत्ता गठबन्धनका दलहरू बीचमा भएको थियो। सोही अनुसार सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएको छ। गठबन्धनमा काङ्ग्रेसले 7 मन्त्रालय, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले 6 मन्त्रालय पाउने सहमति भएको छ। एक वटा राज्य मन्त्रीको भागभण्डा पनि सहमतिमै तय भएको छ। तर कुन मन्त्रालय कसले पाउने भन्ने टुङ्गो लाग्न बाँकी छ। प्रधानमन्त्री देउबाले गठबन्धनका दलहरूसँग मन्त्री हुनेहरूको नाम मागेका थिए। माओवादी र एकीकृत समाजवादीले मन्त्री हुनेहरूको सम्भावित लिस्ट तयार पारेको छ। तर जसपा अध्यक्ष उपेन्द्र यादव काठमाडौँ बाहिर रहेकोले उनको तर्फबाट मन्त्रीको नाम टुङ्गो लागेको छैन। त्यसो त काङ्ग्रेसमा पनि संस्थापन इतर पक्षले मन्त्रीको नाम देउबालाई बुझाइसकेको छैन। काङ्ग्रेसले गृह, परराष्ट्र, कानुन अनि स्वास्थ्य राज्य मन्त्री लिएको छ। माओवादीले अर्थ र ऊर्जा मन्त्रालय सम्हालेको छ। गत असार 29 गते देउबा प्रधानमन्त्री भएकै दिनमा काङ्ग्रेसबाट बालकृष्ण खाँडलाई गृह र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्री बनाइएको थियो। उसै दिन माओवादीबाट अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भुसाललाई बनाइयो। त्यसपछि साउन 10 गते उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरियो। तेस्रो पटकको विस्तारका क्रममा असोज 6 गते काङ्ग्रेसकै डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री बने। कुन दलबाट को मन्त्री बन्दैछन् त? काङ्ग्रेसबाट। काङ्ग्रेसले पाउने मन्त्रालय मध्ये प्रधानमन्त्री देउबाले आफ्नो गुटका 4 जना मन्त्री नियुक्ति गरिसकेका छन्। नेपाली काङ्ग्रेस भित्रै भाग पुर्याउनु पर्ने 3 वटा गुट छन्। सभापति देउबाले आफ्नो गुटबाट रोजेको मन्त्रालय सहित मन्त्री बनाइसकेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौलाको भाग पुर्याउन बाँकी छ। 7 मन्त्रालय मध्ये अब काङ्ग्रेसको भागमा 3 वटा मन्त्रालयहरू बाँकी छन्। त्यसमा पौडेल र सिटौला गुटबाट मन्त्री हुनेछन्। पौडेल समूहबाट सुजाता कोइराला, मिनेन्द्र रिजाल, दिलेन्द्र बडु, तेजुलाल चौधरी र राजन केसीको नाम चर्चामा छ।
सिटौला समूहबाट उमाकान्त चौधरी र भीमसेनदास प्रधानको नाम चर्चामा छ। माओवादीबाट आफ्नो पार्टीमा मन्त्रीका आकांक्षी धेरै भएकोले नाम टुङ्ग्याउन सकस भएको प्रचण्डले सार्वजनिक मञ्चमै बताएका थिए। जनार्दन शर्मा र पम्पा भुसाल सरकारमा सहभागी भइसकेका छन्। 6 मन्त्रालयमा अब 4 वटा माओवादीको भागमा पर्नेछन्। मन्त्री छान्ने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको छ। स्थायी कमिटी बैठकबाट नाम टुङ्गो लाग्ने बताइएको छ। हरिबोल गजुरेल, देवेन्द्र पौडेल, सुरेश कुमार राई, सुदन किराती, जयपुरी घरती, अञ्जना बिसङ्खे र शशि श्रेष्ठ, मातृका यादव, अमनलाल मोदी र शिवकुमार मण्डलको नाम चर्चामा छ। नेकपा एकीकृत समाजवादीबाट माधव नेपालले आफ्नो दलबाट मन्त्री हुनेको नाम लगभग टुङ्गो लगाइसकेका छन्। विरोध खतिवडाको नेतृत्वमा मेटमणि चौधरी, रामकुमारी झाँक्री, प्रेम आले र जीवनराम श्रेष्ठ मन्त्री हुने करिब पक्का बताइएको छ। भवानी खापुङ र किसान श्रेष्ठको नाम पनि वैकल्पिक चर्चामा छ। जसपाबाट राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज भएपछि मात्रै सरकारमा जाने बताउँदै आएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी आफ्ना मन्त्रीको नाम टुङ्गो लगाउने कसरतमा छ। जसपामा मन्त्री छान्ने जिम्मा पार्टीका अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राईले पाएका छन्। राजेन्द्र श्रेष्ठ, महेन्द्र राय यादव, मृगेन्द्र सिंह, प्रमोद शाह र रेणु यादव मन्त्री हुने चर्चामा छन्। दर्शकवृन्द, अलि पहिलाको कुरा गरौँ। महिना नागिसक्यो, खै मन्त्री परिषद विस्तार भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ठुग्न थालियो 1 महिना पुगेपछि। र महिना नाग्यो, 2 महिना पनि बित्यो, देउवालाई ठुग्नेहरू झन् मच्चिए। अब त तेस्रो महिना पनि छुन लाग्यो मन्त्री परिषद विस्तार हुन नसकेको। ठुग्नेहरू, आलोचना गर्नेहरू नै थाकिसके, तर देउवालाई कुनै प्रभाव छैन। विगतमा सबैभन्दा ठुलो मन्त्री परिषद गठन गरेको रेकर्ड बनाएका प्रधानमन्त्री शेरबहादुर देउवाले यसपटक भने सबैभन्दा लामो समयसम्म मन्त्री परिषद गठन गर्न नसकेको अर्को रेकर्ड बनाएका छन्। लामो समय नाम मात्रैको मन्त्रीमण्डलका भरमा देउवा सरकार चलेको छ। माधव नेपालको दल दर्तालाई बहाना बनाएर 2 महिना बित्यो। त्यसपछि उपेन्द्र यादवको चाहनामा दल विभाजन अध्यादेश फिर्ताको अर्को बहाना बन्यो। त्यो बहाना पनि टरेको छ र पनि अझै अन्यल भने यथावत नै छ। मन्त्री परिषद विस्तारको अन्यल। अध्यादेश फिर्ता भएपछि मन्त्रीमण्डल विस्तार तुरुन्तै हुने भनिएको थियो, तर मन्त्रालय बाँडफाँडको मुख्य गाँठो अझै पनि फुकाउन बाँकी नै छ। सत्ता गठबन्धनको बैठक बसेर मन्त्रालय बाँडफाँडको टुङ्गो लागेपछि मात्रै मन्त्री हुनेहरूको अन्तिम नामावली त्यो आउनेछ, मन्त्री हुनेछन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव काठमाडौँ बाहिर रहेका कारण गठबन्धन बैठक बस्न नसकेको बताइएको थियो। हिजो अस्ति उनी बुधबार आज बिहान काठमाडौँ फर्केका छन्। बुधबार नै गठबन्धन बैठक बसेर मन्त्री परिषद विस्तारलाई टुङ्गो लगाउने तयारी भनेर पनि समाचारहरू आएका थिए, तर यति बेलासम्म आज दिनभरमा बैठक गठबन्धनको बस्न सकेन। तर बैठकले पहिले त कुन दललाई कुन कुन मन्त्रालय दिने त्यसको छिनोफानो गर्नु पर्नेछ। गठबन्धनको बैठक बसेर बैठक बस्ने कहिले हो, त्यो टुङ्गो लाग्ने कहिले हो, त्यो नै एक खालले अन्यलपूर्ण छ। यो हिसाबले मन्त्री परिषद विस्तारमा अझै थुप्रै दिनहरू खपत हुन सक्छन् भन्ने अड्कल काटिएको छ। त्यसो भयो भने आश्चर्य नमान्दा हुन्छ। दर्शकवृन्द, जे होस्, कोर्स एक कदम अघि बढेको छ र सत्ता गठबन्धनका नेताहरू यति बेला मालदार मन्त्रालय आफ्नो भागमा पार्ने दौडधुपमा छन्। सम्भवतः यो साताभित्रै मन्त्रीमण्डल विस्तार हुनेछ। तर हामीलाई पनि लाज भइसक्यो, यो साताभित्रै भन्दै धेरै साताहरू, धेरै महिनाहरू बितिसके। सत्ता गठबन्धनका 4 वटा दल सरकारमा सामेल हुनेछन्। गठबन्धनमा रहेको 5औं दल राष्ट्रिय जनमोर्चाले सरकारलाई समर्थन जनाए पनि मन्त्रीमण्डलमा सहभागी नहुने उसको नीति छ राष्ट्रिय जनमोर्चाको। दर्शकवृन्द, यस अघिका 2 वटा पावर न्युजमा हामीले बुद्ध एयरको हवाईजहाजमा समस्या देखिएपछिको घटनाक्रमलाई समेटेका थियौँ। उक्त जहाजका पाइलट आज आङ्गेलु शेर्पासँगको टेलिफोन कुराकानीका सार पनि आज हामीले अघि सुरुमा पनि प्रस्तुत गऱ्यौँ र त्यसका केही अपडेटहरू दिन आज सान्दर्भिक हुनेछ। केही राजनीतिक सन्दर्भहरू पनि हामीले आजको कार्यक्रममा
जोड्दैछौँ र केही अन्य सामग्रीहरू हामीसँग बाँकी नै छन्। हवाई यो पछिल्लो प्रकरणको बारेमा र राजनीतिक पछिल्लो स्थितिका बारेका सामग्रीहरू बाँकी छन्। त्योभन्दा पहिले यहाँ बेला भएको छ छोटो विश्रामको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी अध्यक्ष पद आफूले नछाड्ने जनाउ दिएका छन्। उमेर हदले ओलीलाई अध्यक्ष बन्न दिँदैन, तर ओली भने नियम र कानुन जुन व्यवस्था छ दलीय व्यवस्था त्यो नै फेरेर भए पनि अध्यक्ष अझ एक बार बन्ने अडानमा छन्। ओलीले यसअगाडि अध्यक्षमा आफू नदोहोरिने बताएका थिए, सार्वजनिक भाषण गरेका थिए। उनको त्यो आफ्नै पुरानो भाषण, त्यो अभिव्यक्ति स्मरण गराउँदै पत्रकारहरूले सोधेको प्रश्नमा ओलीले भनेका छन्, अध्यक्षभन्दा माथि अर्को ठाउँ त छैन, त्यहाँ भएको भए त जान्थेँ, त्यो ठाउँ नै छैन भने म के गरौँ? सुनौ। उमेर हदको कुरा छ, कार्यकालको कुरा छ। एउटा चाहिँ क्लास दोहोऱ्याएर पढ्दिनँ भनेको थियो नि भनेर। क्लास छैन्जेल दोहोऱ्याएर पढ्दिनँ, क्लास सिद्धिएपछि के गर्नु? महाविद्यावारिधि गरिसकेपछि पढ्न छोड्छ मान्छेले? प्रधान सम्पादक भइसकेपछि काम गर्न छोड्छ मान्छेले? दोहोऱ्याएर पढ्दिनँ भनेको त क्लास छैन्जेल हो, क्लास सिद्धियो नि त। अब त अध्यक्षभन्दा माथि जाने ठाउँ भए मास्टर जान्थेँ, अध्यक्षभन्दा मास्टर जाने ठाउँ छैन, के गर्ने? क्लास नदोहोऱ्याउने ठिक हुन्थ्यो। उसो भए व्यवस्थामा उमेर हदको व्यवस्था चाहिँ दलीय व्यवस्थामा किन राखिएको होला? ओलीले पार्टीलाई विमानमा जस्तै दुईजना पाइलटले चलाउन नसकिने नमिठो अनुभव सहितको निष्कर्ष पनि सुनाएका छन्। विमानमा जस्तो दुईवटा चालक चाहिँ पार्टीमा फाप्दो रहन्छ भन्ने ओलीको अनुभव छ। नेकपा विभाजनको सन्दर्भमा ओलीलाई पत्रकारहरूले प्रश्न सोधे, दुई पाइलटले चलाएको विमान दुर्घटनामा पर्यो नि? अनि ओलीले जवाफ दिए, साँच्चीकै प्लेन दुईजना पाइलटले जहाज चाहिँ चलाएको राम्रै हुने रहेछ, तर जहाज जस्तो चिज चाहिँ पार्टी रहेनछ, दुईजना पाइलटले पार्टी चल्ने रहेनछ ओलीको भनाइ। आगामी चुनावमा बहुमत ल्याएर एकल पाइलटवाला, सिङ्गल पाइलटवाला सुपर फास्ट जेट चलाउने ओलीले धोको फुकाएका छन्। एउटा चाहिँ दुई पाइलटले कुरा के अरे प्लेन चलाउने कुरा, त्यसमा चाहिँ प्लेन चाहिँ जेट चाहिँ दुईटै पाइलटले चलाउँछन्, त्यो ठिक हो, राम्रै चल्या देखिन्छ। पार्टी चाहिँ हुने रहन्छ, पार्टी चाहिँ हुने रहन्छ। दुईटाले चलाउँदा 5 वर्ष चलेन। अब चुनावपछि बहुमत ल्याएर एकल पाइलटले एकदम सुपर फास्ट जेट, डेभलपमेन्टका लागि सुपर फास्ट जेट चलाइन्छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्छु। माओवादी र नेकपा एमाले एकीकरण भएर बनेको नेकपा एकीकृत पार्टीको सुरुवाती दौरमा भाषण गर्दा ओलीले भन्ने गर्थे कि प्रचण्ड र आफू दुईवटा पाइलट र विशाल नेकपा एकीकृत पार्टी भएको कारणले यो जेट रूपी पार्टीलाई दुईवटा पाइलट चाहिन्छ भन्ने ओलीको अभिव्यक्ति थियो। तर अहिले आएर ओलीको त्यो अभिव्यक्ति सच्चिएको छ र समयक्रमले, घटनाक्रमले पाठ सिकाएको छ कि पार्टीमा दुईवटा पाइलट चाहिँ फाप्ने रहेनछ। जहाजमा त ठिकै हुने रहेछ, तर पार्टीमा त्यो चल्दो रहन्छ। ओलीको यो कटु आफ्नो अनुभव। गठबन्धन सरकार संसदीय मूल्य मान्यतालाई भत्काएर स्वेच्छाचारी बन्दै गएको ओलीले आरोप लगाएका छन्। देउबा सरकारप्रति उनको आरोप छ। उनले अध्यादेशमा झेल्ली भएको भन्दै निकै चित्त पनि दुखाएका छन्। एकपटक जारी गरेको अध्यादेश सूचना निकालेकै भरमा खारेज नहुने तर्क ओलीको छ। उनको भनाइ छ, दूषित मनसायका साथ अध्यादेश ल्याइयो, अहिले संसद छलेर सूचना मार्फत अध्यादेश फिर्ता भएको भनिएको छ। अध्यादेश रद्द गर्न अर्को कानुन चाहिन्छ, यत्तिकै फिर्ता हुँदैन। सूचना जारी गरेर अध्यादेश फिर्ता लिएको भनेर कानुन निर्माण, संशोधन र त्यसको खारेजी
संसदले गर्छ। संसद नचलेका बेला देशका लागि जरुरी पर्यो भने अध्यादेश ल्याउन पाइन्छ। न पहिले जरुरी पर्यो न हिजो जरुरी पर्यो। जरुरी परेको भए त संसद चलेका बेला त संसदमै ल्याउन सकिन्थ्यो। चलिराखेको संसद बन्द गरेर ल्याइयो। देशलाई एकदम जरुरी एकदम आवश्यकता होइन, पार्टी फुटाउने गलत मनसाय दूषित मनसायका साथ ल्याइयो। हिजो असंवैधानिक गैर कानुनी संसद छलेर संसदको अवज्ञा अपमान गरेर सूचना मार्फत अध्यादेश फिर्ता बन्यो। कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेसको कुरा हो र प्रतिस्थापन त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यतिकै फिर्ता मात्रै हुँदैन। त्यसलाई यसभन्दा अगाडि पनि जुन अध्यादेश जारी गरियो त्यसलाई रद्द गर्नु पर्यो भने पहिलेकै ऐन कायम रहने गरी अर्को अध्यादेशको व्यवस्था गर्नुपर्छ। तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। दल विभाजन सम्बन्धी अध्यादेश गठबन्धन सरकारले ल्यायो र त्यसकै आधारमा नेकपा एमाले फुट्यो र माधव नेपालको बेग्लै दल दर्ता भयो निर्वाचन आयोगमा र त्यसकै पराकम्प त्यसकै असर अर्को पनि देखियो। उपेन्द्र यादवको दल जसपा पनि विभाजित भएर लोसपा फेरि अर्को बन्यो र त्यो अध्यादेश अहिले आफ्नो मकसद पुरा भएपछि गठबन्धन सरकारले फिर्ता लिएको छ। त्यो नमान्ने ओलीको यो भनाइ अर्थपूर्ण छ। आफू प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले सञ्चार माध्यम र पत्रकारहरूको खेदो खन्थे। आफ्नो र आफू नेतृत्वको तात्कालीन सरकारमाथिको आलोचना उनी पटक्कै सहन्नथे। आलोचक चाहे मिडिया होस् वा बुद्धिजीवी ओलीले थला पारिदिने खुलेआम चेतावनी दिन्थे। तर अहिले प्रतिपक्षमा हुँदा ओली आफैले गुनासो गरिरहेका छन्। खै सञ्चार माध्यमले त सरकारको आलोचना र खबरदारी नै गरिरहेको छैन। उनले देउवा सरकारलाई सञ्चार माध्यमले खबरदारी नगरेको गुनासो गरे। त्यो पनि पत्रकार सम्मेलन गरेर सम्पादकहरूलाई पत्रकारहरूलाई भेला गराएर ओलीले यो प्रकारको गुनासो गरेका हुन्। आफ्नो सरकारका पालामा बालुवाटारमा पत्रकारहरूलाई सम्पादकहरूलाई यसै गरी बोलाएर ओलीले सरकारमाथि आफूमाथि भइरहेको आलोचनाको पुरजोर प्रतिवाद गर्थे, पत्रकारहरूलाई खबरदारी गर्थे। तर अहिले पत्रकारिताबाट सरकारमाथिको खबरदारी नपुगेको उनै ओलीले गुनासो गरिरहेका छन्। खबरदारी नपुगेरै त्यसकै कारणले यो सरकार अहिले लाचार बन्दै गएको, संविधान र कानुनको कुनै पनि मतलब सरकारले नराखेको ओलीको बुझाइ छ। खबरदारी गरेन भने सरकार अलिकति लापरवाह जस्तो पनि हुँदो रहेछ, जस्तो अहिलेको सरकार छ। अहिलेको सरकारप्रति अलिक खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। संविधानको मतलब छैन, कानुनको मतलब छैन, सञ्चार माध्यम चुपै छ। त्यसकारण सरकारले अनुकूलता ठानेको छ, जसले गर्दा गल्ती गर्दै गएको छ। प्रधानमन्त्री हुँदा ओलीले बारम्बार गर्ने गुनासो विपक्षीमा पुगेपछि पनि कायमै छ। त्यो मिडियाले आफ्नो औपचारिक लेखनमा भाषामा किन तिमी भनेर लेख्छ, किन तपाईँ लेख्दैन मिडियाले प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, नेताहरूलाई। ओलीको यस अगाडि सरकारमा हुँदा पनि गुनासो हुन्थ्यो र अहिले विपक्षमा हुँदा पनि तपाईँहरू पत्रकारहरू किन तिमी भनेर सम्बोधन गर्नुहुन्छ भन्ने ओलीको गुनासो अहिले पनि कायमै छ। सुनौ। तिमी भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा यु भन्दाखेरि तिमी तपाईँ सबैलाई यु नै भन्छ र बालाई पनि आमालाई पनि हजुरबालाई पनि छोराछोरीलाई पनि सबै भन्छ। तर नेपाली भाषा चाहिँ अङ्ग्रेजी जस्तो यस मामलामा योभन्दा अङ्ग्रेजीभन्दा अलिक धनी छ। तिमी तपाईँ भन्ने आदरभाव व्यक्त गर्ने यो हाम्रो भाषिक सम्पन्नता हो, समृद्धि हो। आफूभन्दा सानाहरूलाई मायाले तिमी भन्ने, साह्रै नजिक भएकाहरूलाई कहिले कहिले तँ पनि भन्ने, साथीका बिचमा पनि त्यो आत्मीयता झल्काउनका लागि
अथवा कहिले कहिले अघि मुनामदनको पनि कुरा चल्यो, ईश्वर तैँले रचेर फेरि कसरी बिगारी सन्ने जस्ता खालको कुरा। तँ पनि भगवान्लाई पनि भनिन्छ, अङ्ग्रेजीमा पनि भगवान्लाई दाउ भन्ने शब्द प्रयोग गरिन्छ। तर हाम्रो भाषा चाहिँ तिमी, तपाईँ, तँ, हजुर विभिन्न शब्दमा बोलाउँदाखेरि हामी हजुर भनेर जवाफ दिन्छौँ, कसैले बोलायो भने हजुर भनेर बोल्छौँ। त्यस्तो खालको एउटा शिष्ट शब्द हो। त्यसकारण हामीले अरूको नकल मात्रै नगरौँ, आफ्नो भाषिक सम्पन्नता, भाषिक ओजतालाई कायम राखौँ। मलाई तिमी भनेकोमा होइन, मैले मलाई तिमी भन्नुभयो भन्ने कहिल्यै गुनासो गरेको होइन। मलाई त तिमी होइन तँ भने पनि हुन्छ, त्यसले के फरक पार्छ र? म आफ्नो हकमा मेरो केही पनि डिमान्ड होइन। प्रश्न के हो भने हाम्रो भाषिक श्रेष्ठता जुन छ, सम्पन्नता जुन छ र यो भाषिक श्रेष्ठता जुन छ त्यो यसमा थुप्रै यस्ता पक्षहरू छन् हाम्रो भाषामा। धेरै ठुलो जनसङ्ख्याले बोल्ने भाषा होइन यो, तर यसमा निपात शब्दहरू जस्ता, अनुकरणात्मक शब्दहरू जस्ता र आदरार्थी शब्दहरू जस्ता यस्ता थुप्रै कुराहरूले हाम्रो भाषालाई समृद्ध बनाएको छ। त्यतापट्टि हामी यस समृद्धिलाई बचाउँ भन्ने कुरा हो। साहित्यमा प्रयोग हुनु बेग्लै कुरा हो। साहित्यमा बाको बारेमा लेख्दा तिमी, आमाको बारेमा लेख्दा तिमी, हाम्री हजुरआमा यस्तै थिइन्, हाम्रा हजुरबा यस्ता थिए, हजुरबाले यसो भन्थे, हजुरआमा यसो भन्थिन्, त्यस्तो पनि लेखिन्छ। तर त्यो साहित्यमा हामी बोलीचाली हाम्रा व्यवहारहरूमा गरिन्छ भने त्यस्तै सञ्चार जगतले पनि हाम्रो भाषिक सम्पन्नतालाई अङ्ग्रेजीको नकल गरेर बिर्सिनुमा गर्व नमान्दा हुन्थ्यो कि भन्ने मेरो आग्रह हो। राजनीतिबाट अब हवाई जहाजको सुरक्षा चासो बढेको प्रसङ्गमा फेरि फर्क्यौँ। सरकारले नेपालमा सञ्चालनमा रहेका हवाई जहाजको भौतिक, यान्त्रिक लगायतको अवस्था अध्ययन गर्न समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने संयोजक रहेको समितिले नेपालमा सञ्चालन हुने जहाजहरूको प्राविधिक जाँच, अध्ययन र अनुसन्धान गर्नेछ। हवाई सुरक्षाको गुणस्तर बढाउन समितिले काम गर्नेछ। समितिलाई 3 महिनाको म्याद तोकिएको छ। समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व निर्देशक भेषराज सुवेदी, वरिष्ठ क्याप्टेन कृष्णबहादुर पौडेल र पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल सदस्य छन्। नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक लक्ष्मण देवकोटा सदस्य सचिव तोकिएका छन्। यो समितिले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्डलाई वायुसेवा कम्पनीहरूले पालन गरे नगरेको अनुगमन गर्नेछ। जहाजको चालक दलका सदस्यहरूले पालन गर्नुपर्ने नियमहरू, त्यो मापदण्डको पनि अनुगमन र सुपरिवेक्षण गर्नेछ। परीक्षणका क्रममा मापदण्ड पालना नभएको पाइएमा कारबाहीको सिफारिस गर्ने अधिकार पनि यो समितिमा रहनेछ। हवाई उडानलाई थप व्यवस्थित गर्न र विद्यमान समस्या र व्यथितिलाई कम गर्न समिति बनाइएको भनेर जानकारी दिएको छ। र दर्शकबिन, र अन्त्यमा हामी अघि सुरुमै हामीले थालेको प्रसङ्गबाटै बिट मार्न चाहन्छु। बुद्ध एयरका पाइलट जो यति बेला निकै चर्चामा छन्, आङ्गेलु शेर्पाको सम्बन्धित सबैलाई यति बेला आग्रह छ कि नबुझी भ्रममा परेर हल्ला, टिप्पणी वा लान्छना लगाउनुभन्दा यथार्थ सत्य तथ्य बुझेर क्रिया प्रतिक्रिया व्यक्त गर्नु उचित हुनेछ। यो प्रकरणमा मात्रै होइन दर्शकवृन्द, जुनसुकै विषयमा पनि पहिले यथार्थ बुझेर यकिन के हो त्यो थाहा पाएर मात्रै सामाजिक सञ्जालमा लेख्ने, बोल्ने वा कुनै पनि सामग्रीलाई सेयर गर्ने गर्यो भने सबैको हित हुनेछ। अफवाह फैलने छैन, सही र सत्य स्थापित गर्न मद्दत पुग्नेछ र त्यही आग्रह शेर्पा पाइलटले पनि गरेका छन्, जो यति बेला त्यसको शिकार पनि बनिरहेका छन्। त्यसैले तपाईँ हामी आवेग, उत्तेजना, भ्रम वा लहैमा लागेर होइन कि गहिराईमा साँचो कुरा बुझेर मात्रै
बोलौँ, लेखौँ, प्रतिक्रिया देऊँ, सामाजिक सञ्जालका सामग्रीहरू सेयर गरौँ, झुठो हल्ला र प्रचारलाई बढावा नदिउँ, आफैलाई हामीले एकपटक निहालौँ, कतै मबाट भ्रम वा मिथ्या कर्म त भइरहेको छैन, त्यस्तो सामग्रीहरू फैलिरहेको छैन भन्ने कुरा हामी आफैले जाँचौँ। आफैलाई हामीले जाँच्नका लागि पहिला आफ्नै सामाजिक सञ्जाललाई हेरौँ र त्यहाँ कतै आफ्नो गल्ती, कमजोरी, भुलचुक पो भएको छ कि गलत सामग्रीहरू पो आफ्नो सामाजिक सञ्जालबाट प्रसार भइरहेको छ कि त्यसमा जाँचौँ। र पाइलट शेर्पा यति बेला त्यसको अलिकति शिकार भएको कारणले पनि उनले आग्रह यो प्रकारको छ र त्यसलाई हामीले आज प्रस्तुत गऱ्यौँ। हस् त आजको कार्यक्रममा निर्धारित समय चाहिँ सकिएको छ। आजलाई बिदा हुन्छु, अर्को अङ्कमा भेटौँला। नमस्कार।